नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय देशका विभिन्न ठाउँमा केबल कार सञ्चालन हुन थालेका छन्। हाम्रो भौगोलिक अवस्थाका कारण पनि यहाँ केबल कार यातायातको अरूभन्दा सजिलो विकल्प बनिरहेको छ। छिटो र सहज भएका कारण पनि आम सर्वसाधारणको आकर्षण भएका कारण पनि लोकप्रिय बनिरहेको छ केबल कार। आज हामी एउटा केबल कारकै कथा लिएर उपस्थित भएका छौं। भर्खरै परीक्षणको रूपमा सेवा सुरु गरेको कालिन्चोक भगवतीको केबल कार, जुन सञ्चालनमा आउनै लाग्दा विवादमा पनि तानिएको छ। केही साता अघिबाट परीक्षण स्वरूप सञ्चालनमा ल्याइएको कालिन्चोक भगवती केबल कार विवादमा परेको छ। स्थानीयले गठन गरेको कालिन्चोक सरोकार तथा संघर्ष समितिले केबल कार अनधिकृत रूपमा निर्माण गरिएको आरोप लगाएर आपत्ति जनाएसँगै विवादमा परेको हो। समितिले अनधिकृत रूपमा जंगल तथा चरण क्षेत्र कब्जा गरेर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका 1 स्थित ऐतिहासिक कालिन्चोक माई भगवतीलाई माध्यम बनाई कालिन्चोक दर्शन लिमिटेड खोलिएकोमा विरोध जनाएको छ। कालिन्चोक केबल कार कानुन सम्मत निर्माण नगरिएको दाबी पनि स्थानीयको छ। उनीहरू भनिरहेका छन् कालिन्चोक केबल कारको निर्माण नै अनधिकृत रूपमा भएको छ। राष्ट्रिय जंगल तथा चरण क्षेत्रलाई कब्जा गरेर बनाइएको छ। हामी त्यस क्षेत्रका मानिसहरूले कालिन्चोक भगवती माईको सभ्यता इतिहासलाई जोगाएर राखेका थियौं। सत्ता र शक्तिको आडमा राष्ट्रिय जंगल सम्पदा र चरण क्षेत्र मास्ने काम भएको छ। उनीहरू यो पनि भनिरहेका छन् कि हाम्रो सङ्घर्ष कुनै व्यक्तिका विरोधमा होइन र विकासको विरोधमा पनि होइन। केबल कारसँग हाम्रो केबल कारसँग विवाद होइन। वास्तवमा भन्ने हो भने हाम्रो केबल कारले गरेको चाहिँ विविध ज्यादतीहरूसँग विवाद हो। र केबल कारसँग विवाद भन्नाले अब केबल कार नै अहिले चाहिँ अब पूर्ण रूपमा वैधानिक छैन कि भन्ने कुरा बुझेर अब सबैजना स्थानीय लगायत सबैजना विवाद भन्दाखेरि पनि केबल कारको विरोध गरेको हो। केबल कार त एउटा विकास हो, विकासको विरोध गरेको त होइन हामीले। तर केबल कारको चाहिँ ज्यादतीको चाहिँ विरोध गर्दैछौँ हामी। अब अहिले चाहिँ आएर चाहिँ त्यो घरमा आउनु पनि छोड्यो, बाटोमा हिँड्दाखेरि पनि न्यु खोज्छ। हेर्नुहोस्, अब यहाँ सामान बेच्छ हामीले बाटोमा होइन, पहिले दिन बेचेर खाने हो। अन्त अस्ति उहाँले के भन्नुभयो, यो सामान कहाँ बेच्ने हो भन्दाखेरि यो तारमा बसेर बेच भन्यो उसले। अशोक सरले त्यसो भने क्या, अब हामी गरिब मान्छे कहाँ बेचेर खाने त भनिसकेपछि उसले अब हामीलाई केही अहिलेसम्म केही क्षतिपूर्ति पनि दिएको छैन, विकास पनि दिएको छैन। हेर्नुहोस्, अब अहिले यता गर्दा उता गर्दा यहाँ के भन्छ भने यो एरियामा त सबै हाम्रो हो, तपाईँहरू यहाँ चल्नु पनि पाउँदैन, यो सामान बेच्नै पाउने, घर बनिने भन्नुहुन्छ। त त्यसो कारण त भएन। अब टेबलहरू पनि फाल्छ उता। अनि त्यो गरेर हाम्रो माग केही छैन सर। अब हामी त बढाबढी भइसक्यो यहाँ, अब गरी खाने बाटो हाम्रो कहाँ हो। निर्माण सुरु हुँदादेखि नै आफूहरूले विरोध गरे पनि कतैबाट सुनवाई नभएको कतिपय स्थानीयको गुनासो छ र इतिहास र परम्परा जोगाउन चुप लागेर नबसेको उनीहरूको भनाइ छ। तपाईँको बाटोमै टावर बनाइदिने यस्ता क्रियाकलापहरू गरिराख्नु भएको छ केबल कारले होइन। त्यो त हाम्रो लागि मान्य हुने छैन सर। अब हाम्रो भनेको त उहिले परापूर्वकालदेखि तपाईँको झाँक्रीहरू नाच्दै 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 चाहिँ नि अब माथि गएर दर्शन गरेर पूजा गरेर फेरि नाच्दै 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 फर्किने ठाउँ हो यो बाटोलाई त तपाईँको एकदम मर्मत गर्नुपर्ने देखिन्छ। उहाँहरूले चाहिँ एकदम ध्वस्तै पार्नु भएको छ बाटोलाई। अनि अहिले हामी केबल कारमा माथि जानलाई अब योभन्दा पहिला जस्तो यो ठाउँको चाहिँ मेरो हजुरबाजी यो गाउँको प्रधान पञ्चायत थियो होइन। अनि लगत्तै अब यो 14-15 दिन जति उहाँ बित्नु भएको, उहाँको नाममा चाहिँ अब हामी यो स्थानीय सबै मिलेर प्रधान पञ्चायत उसको पालामा चाहिँ कालिम्पोङमा बङ्गलादेखि लिएर भर्याङदेखि लिएर गेटदेखि लिएर पार्टीघरदेखि लिएर बनेको हुनाले हामी चाहिँ उहाँको नाममा एउटा सानो स्तूपा बनाउने भन्दाखेरि चाहिँ हाम्रो केबल कारको चाहिँ तपाईँको सेक्युरिटीदेखि लिएर त्यहाँको म्यानेजरदेखि लिएर यहाँ बनाउनु पाउँदैन तिमीहरूले, यहाँ तिम्रो केही अधिकार छैन, यो पैसा हामीले तिर्छौँ भन्ने हिसाबले चाहिँ हामीले भन्नु। केबल कार निर्माण पक्षले EIA गर्दा त्यस क्षेत्रमा राष्ट्रिय जंगल तथा चरण क्षेत्र रहेको र नेपाल सरकारले 20 वर्षको लागि गौरीशंकर संरक्षण क्षेत्रलाई लिजमा दिएको उल्लेख छ। तर गौरीशंकर संरक्षण क्षेत्रले केबल कार निर्माण पक्षलाई 50 वर्षको लागि लिजमा दिन कानुनी रूपमा मिल्दैन। स्थानीयको आरोप यो पनि छ कि दोस्रो पटक कपोल कल्पित रूपमा नक्कली गुठी निर्माण गरी भूमि सुधार मन्त्रालय स्तरीय निर्णयबाट
त्यस क्षेत्र कालिन्चोक, त्रिपुरा सुन्दरी र भीमेश्वर गुठीको नामाङ्करण गराइएको छ। जुन सरासर कानुन विपरीत मात्रै छैन, बिना अध्ययन बिना आधार कुनै व्यक्तिको प्रलोभनमा परि सत्ता र शक्तिको दुरुपयोग गरिएको छ। त्यसैले स्थानीयहरू भनिरहेका छन् अब पनि स्थानीयको माग पूरा नगरे आन्दोलन गर्छौं। हामी स्थानीयको सहभागिता बिना स्थानीयलाई चाहिँ समन्वय नगरिकन उहाँहरूले चलाउनु भयो भने हामी क्रमबद्ध रूपमा आन्दोलनै गर्छौँ। अब उहाँहरूलाई हामीले अहिलेसम्म केही पनि गरेको छैनौँ। अब हामी स्थानीयको मागहरू पुरा भएन भने हामी उहाँहरूसँग चाहिँ उहाँहरूले हामीलाई सम्बोधन गरेन भने हामी क्रमबद्ध रूपमा आन्दोलन गर्छौँ, तालाबन्दी गर्छौँ। अब बिस्तारै हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदै जान्छौँ हामी। योभन्दा पहिला चाहिँ उनीहरू केबल कारको इआई गर्दाखेरि यहाँ केबल कार राख्ने भन्दाखेरि त्यतिखेर गल्ती हाम्रै थियो। सबजनाले नराख्ने भनेको थियो, सबजनाले नराख्ने भनेर त्यो इआई गर्ने मान्छे लखडेको थियो। र त्यतिखेर म क्लबको मेम्बर भएको कारणले एउटा विकासको काममा हामीले त्यस्तो लखड्नु हुँदैन, केबल कार राख्नै पर्छ भनेर चाहिँ उहाँलाई लखडेको मान्छेले मैले बोलाएर ल्याएर चाहिँ फेरि मिटिङ राखेर हामीले केबल कारको उस गरेर अनि त्यतिखेर उनीहरूले माइनेट गर्ने बेला चाहिँ हामी के अरे तपाईँ केबल कार चल्न 3 पिस लाइन चाहिन्छ, हामी के अरे बजारमा 3 पिस लाइन दिन्छु, तपाईँहरूलाई पानी दिन्छु र सबैजना यहाँ बस्ने मान्छेलाई रोजगार दिन्छु, ढुङ्गा बोक्नेदेखि लिएर ढुङ्गा फुटाउनेदेखि लिएर आफ्नो योग्यता अनुसारको रोजगार दिन्छु भनेर के अरे भनेको थियो। र लगतै उनीहरूले तपाईँको अनि आएर केबल कार सुरु गरेर गरेपछि 3 पिस लाइन ल्याउँथ्यो। यो बजारबाट ल्याएन, माथि डाँडाबाट 3 पिस लाइन लग्यो, हामीले दिएन। अनि तपाईँ पानीको लागि नि तपाईँ केबल कार अशोक शिवाकोटीले चाहिँ एउटा हातमा पाइप एउटा हातमा पैसा लिएर आइज अनि म त पानी दिन्छु भनेर हामी स्थानीयलाई पनि त्यससँग दोमन गरिरहेछ। उहाँले के भन्नुभएको थियो भने यहाँको महिलालाई निरक्षर महिलालाई साक्षरता गराइदिन्छु, अनि तातो पानी चिसो पानीको सहज गरिदिन्छु, अनि यो 12 क्लियर गरेको केटाहरूलाई काम दिन्छु पढाइमा, अनि यहाँको कामदारले जुन काम जानेको छ, जति काम उसले जान्छन् उसको हिसाबले उसले काम दिन्छु, त्यो भनेको थियो। केबल कारले सर हामीले एउटा माइनिङ पनि गर्नुभएको थियो। एउटा माइनिङ गर्दाखेरि हामीले के भनेर माग राखेको थियो भने तपाईँको पानी बनाइदिने, घर घरमा पानी बनाइदिने अनि मुनाफाबाट कुल मुनाफाबाट 2% चाहिँ यहाँ यो बजार व्यवस्थापन गरिदिने भन्ने कुरा भएको थिएछ पहिला। अन्त अहिले आएर चाहिँ अब केबल कार पनि 2-4 दिन त चल्यो भने होइन सर, चलेर चाहिँ अहिलेसम्म यहाँको स्थानीय बासिन्दाले मागेको केही पनि गरेको छैन सर। आफूहरूले सभ्य र शान्तिपूर्ण रूपमा गलत कामको विरोध गर्दा सम्बन्धित निकाली नटेरेको भन्दै आक्रोश पोखिरहेका छन् विरोधमा उत्रिएका स्थानीयहरू। सञ्चालन पक्षले सत्ता र शक्तिको आडमा नियम मिचेको र त्यही कारण केबल कार खारेज हुनुपर्ने र एक दिन बन्द हुने दाबी पनि गरिरहेका छन् उनीहरू। हुन त निर्माण सुरु भएदेखि नै विरोधका स्वरहरू नसुनिएका होइनन्, तर निर्माण पक्षले कानुनी रूपमै काम गरिरहेको भन्दै त्यसलाई सम्बोधन गरेन। यद्यपि विरोध गर्नेहरू थाकेका छैनन्, उनीहरू भनिरहेका छन् केबल कारको नाममा आस्था, परम्परा र संस्कृतिमाथि प्रहार गरिएको छ। दर्शकवृन्द, दोलखाको कालिन्चोक भगवती दर्शनका लागि अब पैदल हिँड्नु नपर्ने भएको छ। केही दिन अघिदेखि परीक्षण स्वरूप सञ्चालनमा आएको केबल कार अब छिट्टै विधिवत रूपमा र नियमित रूपमा सञ्चालन हुनेछ। तर केबल कार सेवा सञ्चालन हुँदै गर्दा यसको विरोध पनि भइरहेको छ। सार्वजनिक सम्पत्ति हडपेको र नियम विपरीत काम गरेको भन्दै कतिपय स्थानीय विरोधमा उत्रिएका छन्। स्थानीयहरू सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रँदा हामीले सञ्चालकसँग पनि प्रतिक्रिया मागेका छौं। दोलखाको कालिन्चोक गाउँपालिका स्थित निर्माणाधीन कालिन्चोक केबल कार सञ्चालनसँगै विवादमा आएको छ। उक्त केबल कार सञ्चालनमा आएपछि कालिन्चोक हुँदै आवत जावत गर्ने दर्शनार्थी र पर्यटकहरूलाई सहज हुने दाबी केबल कार पक्षको छ भने प्राकृतिक सम्पदा मिचेको दाबी स्थानीयहरूको छ। कालिन्चोक केबल कारमा 4वटा कारहरू रहेका छन् भने एउटा कारमा एक पटकमा 10 जनाले यात्रा गर्न सक्छन्। कालिन्चोक दर्शन लिमिटेडले 2.5 वर्ष अघि निर्माण सुरु गरेको केबल कार करिब 45 करोड लागतमा सम्पन्न हुन लागेको छ। कालिन्चोक केबल कार निर्माणको काम अहिलेसम्म 99% सम्पन्न भइसकेको छ।
केबल कारको सफ्टवेयर मिलाउने काम भइरहेको छ भने परीक्षण पनि भइरहेको छ। 1.5 किलोमिटरको केबल कारका लागि सर्वसाधारणले 500 शुल्क तिरेर चढ्न पाउनेछन्। पछिल्लो समय उक्त केबल कारको बारेमा विवाद देखिएपछि हामीले कालिचोक दर्शन प्रणालीका सञ्चालक समितिका उपाध्यक्ष बालकृष्ण शिवाकोटीलाई भेट्ने प्रयास गर्यौं, तर उनले भेट्न अस्वीकार गरेर फोनमै आफूहरू सहिरहेको दाबी मात्रै गरे। के छ कस्तो छ अब त्यो नहेरिकन कसरी भन्दा मैले कस्तो के विषयमा? कालिचोकको त्यहाँको केबल कारको बारेमा। त्यही त के केबल कारको बारेमा के सोध्न खोज्नुभयो तपाईँले, के बुझ्न खोज्नुभयो? केबल कार अहिले त्यो उनीहरूले भनिरहेछ कि अब केबल कारमा स्थानीय बासिन्दा भनेको जस्तो कुराहरू के दिएन रे भनेर भनिरहेछ होइन, के हो त्यो कुरा होइन? अनि को पहिला कुरो तपाईँले सुन्नु होला, को हो त्यहाँको स्थानीयवासी होइन? स्थानीयवासी भनेको के हो, केले परिभाषित गर्छ र स्थानीयवासीलाई के चाहिएको, को चाहिँ स्थानीयवासी आयो? अब तपाईँ पत्रकारहरूले साँचो कुरा बुझ्नुहोस् के। हामी उनलाई विवादित विषयमा विचार राख्न आग्रह गर्दै थियौं, तर उनी यस विषयमा आफूले प्रतिक्रिया नदिने भन्दै विरोध गर्नेहरूलाई गुण्डाको संज्ञा दिँदै थिए। स्थानीयवासी भनेको पहिला कुरो त्यो पत्ता गर्नुहोस् न। स्थानीयवासी भनेको सबैजना गएर बसेका छन् त्यहाँ, सबैजना भाडा बसेका मान्छे, अनि स्थानीयवासी भनेर भन्ने? स्थानीयवासी हुनको लागि त केही हुनुपर्छ होला नि त। त्यतिकै एउटा दुईटा गुन्डाले गए म स्थानीयवासी भनेर भएर स्थानीयवासी हुन्छ? बुझोस् अहिले बोलेको मान्छेहरू गुन्डा हो। अब बुझ्नुहोस् न गएर के रहेछ सबै कुरा। धेरै पत्ता लगाए मान्छे त तपाईँले पत्ता लगाउनु पर्यो। म पत्ता लगाएर आइसकेको छु होइन। हजुर म पत्ता लगाएर आइसकेँ। तपाईँ बोल्दाखेरि राम्रो हुन्थ्यो होइन, बोल्नुहुन्न भने त्यो विषयमा केही पनि बोल्दिनँ। अरू विषय सोध्नुहोस्, म सबै बोल्छु। तपाईँसँग पत्रकार साथीहरूसँग मेरो कुनै केही होइन। हामीले जति नै आग्रह गरे पनि उनले बोल्न अस्वीकार मात्रै गरेर भने जे मन लाग्छ त्यही लेख्नुहोस्। छोडिदिनुहोस्, के लेख्नुपर्छ लेख्नुहोस्। बुझ्नुभयो नि तपाईँ? हुन्छ हुन्छ लेख्नुहोस्। यति मात्रै हो। तपाईँले के छ भने तपाईँ आफ्नो विचार राख्दाखेरि बेटर हुन्थ्यो होइन। म राख्दिनँ, मलाई विचार राख्नै छैन। हो उनले यो पनि भने कि विरोध गर्नेहरूमध्ये वास्तविक स्थानीय कोही पनि छैनन्। स्थानीयको बहानामा गुण्डागर्दी गर्नेहरू सक्रिय बनेका छन्। मेरो कुरा बिल्कुल नलेख्नुहोस्, तर त्यहाँको यथार्थ कुरा लेख्नुहोस्। पत्रकारको धर्म त्यति कुरा हो। त्यहाँ के भएको हो, कसरी बनाएको छ, के भएको छ, कसैले 50 करोड रुपियाँ लगान बिना कागजपत्र, बिना सरकारको अनुमति कसैले काम गर्छ? तपाईँलाई विश्वास लाग्छ? पब्लिक कम्पनी, पब्लिकले कतिजनालाई सेयर दिनु भएको छ तपाईँहरू? पब्लिकले जसले सेयर हाल्न खोजेको छ नि त्यसलाई दिएको छ। सेयर कसैलाई पनि दिन सकिँदैन। कतिको सेयर थियो तपाईँहरूको? कस्तो कतिको? कति न्यूनतम कतिबाट सुरु गर्नु भएको थियो? कस्तो न्यूनतम कति नै? न्यूनतम ग्रुप बनाएर गरेर 10 लाख रुपियाँ हाल्न पाउने भनेर भनेको छ। अब केही मान्छेले हालेको छन्, केहीले हालेको छैन। उपाध्यक्ष शिवाकोटीले भनेको कुरा कति सही कति गलत त्यो त त्यहाँका स्थानीयलाई नै थाहा होला, तर हामीले विरोधमा रहेका स्थानीयहरूकै प्रश्न उनीसँग राख्ने प्रयास गरेका थियौं। उनले भने जस्तै अनावश्यक दबाब मात्रै हो भने पनि औपचारिक रूपमा प्रतिक्रिया दिन सकिन्थ्यो। उनको यस्तो शैलीको प्रतिक्रियाले विरोध गर्नेहरूकै तर्कलाई बल पुगेको छ। सञ्चालन पक्ष भनिरहेको छ कि सबै काम विधि सम्मत रूपमा भएको छ। कुनै पनि ठूला आयोजना निर्माण गर्दा केही विरोध आउनु र कतिपयले असन्तुष्टि जनाउनु सामान्य भएको प्रतिक्रिया दिइरहेका छन् उनीहरू, र विरोधको विषयमा औपचारिक प्रतिक्रिया दिन समेत आवश्यक ठानिरहेका छैनन्। दर्शकवृन्द, दोलखाको कालिचोकमा सञ्चालन हुँदै गरेको केबल कार जुन विवाद रहित बन्न सकेको छैन। कतिपय स्थानीयहरू मन्दिरलाई व्यापारिक स्थल बनाउने काम भएको भन्दै असन्तुष्टि पोखिरहेका छन्। पैसा कमाउनकै लागि परम्परा र संस्कृतिमाथि प्रहार गर्न नपाइने भन्दै उनीहरू सङ्गठित भएर सङ्घर्ष नै गरिरहेका छन्। एकातिर भक्तजनहरूका लागि सहज हुँदैछ, अर्कातिर त्यसको विरोध हुँदैछ। आखिर किन विवाद रहित बन्न सकेन यो आयोजना? कालिचोक गाउँपालिका 1 स्थित ऐतिहासिक कालिचोक माई भगवतीलाई माध्यम बनाई कालिचोक दर्शन प्रणाली गौशाला काठमाडौँले केबल कार निर्माण गरेको छ।
केबुल कार निर्माण सम्बन्धमा सुरुदेखि आजसम्म सरकारी गैर सरकारी सरोकारवाला समिति, स्थानीय सामुदायिक वन, स्थानीय पशुपालक तथा नागरिक लगायतले विरोध गर्दै आएका छन्। विरोध गर्नेहरू भनिरहेका छन् कि कालिन्चोकमा निर्माण गरिएको केबुल कारको प्रक्रिया नै कानुन विपरीत रहेको छ। सुरुमा नापी कार्यालय दोलखाको यो पत्र हेरौँ। जसलाई कालिन्चोक दर्शन प्रणालीले गुठीको जग्गा भनेको कागजपत्र पेश गरेको छ, तर वास्तविकता त्यो होइन रहेछ। अब कालिन्चोक गाउँपालिका कार्यालयको यो पत्र हेरौँ। यहाँ पनि नापीकै कुरालाई सदर गरिएको छ। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो र अख्तियारले पनि उक्त विषयमा प्रष्ट लेखेको छ। केबुल कार निर्माण तथा सञ्चालनका लागि प्रयोग गर्ने भनिएको जग्गा राष्ट्रिय वन क्षेत्रभित्रको रहेको निर्णय गरेको छ अख्तियारले। तर पनि यी कुनै तथ्यलाई वास्ता नगरी कालिन्चोक दर्शन प्रणालीले काम अघि बढाएको आरोप छ। यो कुरा वन कार्यालय चाहियो, जिल्ला वन कार्यालय, त्यहाँबाट स्थानीय गाउँपालिका चाहियो, त्यसपछि स्थानीय जनता चाहियो, स्थानीय वडाध्यक्ष चाहियो। यो सबैले एकमुष्ट विरोध गर्यो कि यो नापी हुन सक्दैन, यो राष्ट्रिय जङ्गल हो, यो कुनै गुठी सुठी केही पनि होइन। यदि गुठी हुँदो हो त यसले 2033 सालमा गुठी प्रमाणित किन गरेन? दोलखा जिल्लाभरि 2052-53 सालमा नापी हुँदाखेरि यो किन गुठी हो भनेर नापीमा यो हाम्रो गुठीको हो भनेर किन दाबी गर्न आएन भने अहिले यो बीचमा नक्कली गुठी तयार भएर आइसकेपछि कसरी गुठी हुन्छ भन्ने हिसाबले स्थानीय जनतादेखि लिएर वन कार्यालयदेखि लिएर सामुदायिक वन उपभोक्ता महासङ्घदेखि लिएर सबैले विरोध गरिसकेपछि नापी नहुने स्थिति भएर आजभन्दा 2000 यही गएको साउन 24-25 गते नापी फिर्ता भयो। अब कुनै पनि हालतमा गुठीको नाममा नापी हुँदैन यो जिल्लामा, कालिन्चोक कुरी क्षेत्र भन्ने कुरा परिपक्व भइसकेको छ। र अहिले कुरीमा केबुल कार त्यो बेला सञ्चालन भइसकेको थिएन, निर्माणाधीन अवस्थामा थियो। अनि केबुल कार निर्माण गर्न थाल्यो यिनीहरूले, के अरे निर्माण गरिसक्यो, अनि यिनीहरूले ट्रायल गर्न थाल्यो। अनि मैले के भने भन्दा ट्रायल गरिसकेपछि कानुनी रूपमा उसले उद्घाटन गर्छ, राज्यको कुनै पनि एउटा व्यक्ति ल्याएर, मन्त्री होस् अथवा कुनै पनि एउटा पर्यटन मन्त्री ल्याएर चाहिँ त्यो उद्घाटन गर्ला। उद्घाटन गरेपछि टिकट सिस्टममा चाहिँ त्यसले पैसा लिने काम गर्ला। त्यति गरिसकेपछि त त्यो त कानुन विपरीतै छ भनेर हामीले आवाज बुलन्द गर्दा गर्दा पनि यहाँको स्थानीय प्रशासन, यहाँको चाहिँ पत्रकार, मानवाधिकारवादी, यो केवल धर्म संस्कृतिवाला कसैले पनि वास्ता गरेन। यति मात्रै होइन, केबुल कारले नक्कली गुठी खडा गरी स्थानीय प्रशासनको मिलेमतोमा केबुल कार निर्माण गरिरहेको र यो दूरीमा कुनै पनि हालतमा केबुल कार आवश्यक नरहेको विरोध गर्नेहरूको तर्क छ। यो राज्य कति निरीह छ। जो मान्छे केबुल कार सञ्चालक छ ती मान्छेहरू भनेको सबै वर्तमान सरकारको यो हुलिया मुलिया छुलिया मध्येकाहरू हुन्। ती जनसमर्थन पनि छैन, सरकारको समर्थन पनि छैन। कहिले प्रधानमन्त्रीको धाक लाउँछ, कहिले राष्ट्रपतिको धाक लाउँछ, कहिले जनतालाई तर्साउँछ। डिएसपी र पुलिस लाएर के अरे सिडिओ लाएर तिमीलाई ठेगान लाउँछ भनेर स्थानीय जनतालाई जहिले तराईमा राखेको हुन्छ। अस्ति भर्खर उनीहरूको ग्रुपले खुकुरी निकालेर चाहिँ त्यहाँको स्थानीय जनता लखेट, खुकुरी निकालेर जनतालाई खुकुरी निकालेर लखेट्न पाउँछ झापाको मान्छेले? यो कहाँसम्मको अन्याय हो? यो देशमा न्याय छैन, यो देशमा प्रशासन छैन। स्थानीय जनताले उठाएको आवाजलाई दबाउने अधिकार कसको छ? आजको लोकतान्त्रिक युगमा यो खालको ज्यादती भइरहेको छ। तपाईँहरूको यो लोकप्रिय मिडियाबाट चाहिँ यसलाई सार्वजनिक गराइदिनुहोस्। र केबुल कारको, हाम्रो केबुल कार विरोधी हुँदै होइनौँ। केबुल कारले जमिनको आधिकारिक प्रमाण लिएर आओस्, चाहे लाल पूर्जा लिएर आओस्, चाहे भोग अधिकार लिएर आओस्, चलाओस्। हामीले टाउ दुखाइ छैन। केबुल कार विरोधी हामी पटक्कै होइन। हामीले व्यक्तिगत आक्षेप पनि लगाएको होला। तर म नरबहादुर पाखरिनले यो कुरा किन उठाइराखेको छ भन्दाखेरि त्यहाँ भएको फलामको भर्याङ हाम्रो पुर्खाले हालेको, त्यहाँको पार्टी पौवा हामीले बनाएको हौँ, त्यसको संरक्षक परपूर्वकालदेखि आजसम्म हामी हौँ। तर हामीलाई एक वचन नसोधिकन, हाम्रो जनतालाई कुनै सरोकार नराखिकन जबरजस्ती प्रशासन र राज्य सत्ताको चाहिँ धमास लाएर धम्क्याएर अहिले केबुल कार चलाइरहेको अवस्था छ। असन्तुष्टहरूको यो गुनासो लिएर हामी कालिन्चोक गाउँपालिका पुग्यौँ। यहाँका अध्यक्षलाई भेट्नका लागि यहाँ भेटिएका जनप्रतिनिधिले पनि आफ्नो ठाउँमा केबुल कार निर्माणका सम्बन्धमा गाउँपालिकाबाट कुनै स्वीकृति नलिएको जानकारी दिए। स्थानीय नागरिकलाई कतिपय आश्वासन बाँडेर आयोजना सम्पन्न गरे पनि व्यवहारमा त्यसको कार्यान्वयन नभएको समेत उनले बताए।
कार्यान्वयनको लागि त हामीले खासै बालकृष्ण शिवकोटीसँग माग चाहिँ राखेका हौँ। हामीले केबल कारलाई बारम्बार जानकारी पनि गरिरहेको छौँ। हाम्रो स्थानीय साथीहरूले विरोध पनि गरिरहेछ। उयो केबल कारले चाहिँ हामीलाई हाम्रो माग पुरा गरेन। पहिला चाहिँ उसले के भनेको थियो भने हामीलाई बजार व्यवस्थापन गरिदिन्छौँ, पानीको व्यवस्था गरिदिन्छौँ, पार्किङको सुविधा गरिदिन्छु भनेर अनेक लोभ लालच देखायो। अहिले यतिखेर आएर चाहिँ हामीले सकेसम्म यिनीहरूलाई धम्काएरै अगाडि बढ्छौँ हामी भन्ने यस्तो पाटोमा लागिरहेछ केबल कार। यो चाहिँ बालकृष्ण शिवकोटीले नै अनेक बाहना बनाएर ढाँटिरहेछ कि बालकृष्ण शिवकोटीले चाहिँ एक हप्तापछि आउँछौँ तपाईँहरूसँग बसेर मिटिङ गर्छु भनिराखेको अवस्था छ। अनि यो अशोक शिवकोटी भन्ने मान्छे चाहिँ अलि शङ्का हो कि जस्तो लाग्यो। उहाँको भनाइ चाहिँ कस्तो भने यहाँ हामीले जे गर्दा नि हुन्छ, यो स्थानीयलाई चाहिँ हामीले जे गर्दा नि हुने भन्ने यस्तो सोच भएको रहेछ। यो अशोक शिवकोटी भन्ने मान्छेले चाहिँ के गर्नु पर्यो भने स्थानीयको माग पुरा गर्नु पर्यो। पहिला जे बोलेको थियो त्यो गर्नु पर्यो भन्ने हाम्रो माग हो। जब स्थानीय स्तरबाट यस विषयमा असन्तुष्टि सुनियो त्यसपछि हामी चरीकोट स्थित जिल्ला प्रशासन कार्यालय पनि पुग्यौं। विवादभित्रको वास्तविकताबारे जानकारी दिन हामीले गरेको आग्रहमा उनी तयार भएनन् र अहिले केही नबोल्ने बताए। होला सञ्चालकले विधि पुर्याएरै काम गरेका होलान्, तर एउटा पवित्र धार्मिक स्थललाई आधार बनाएर गरिएको काममा विवाद चुलिँदै जानु राम्रो कुरा होइन, जसतर्फ निर्माण पक्ष मात्रै होइन स्थानीय जनप्रतिनिधि र प्रशासन पनि बेलैमा संवेदनशील हुन आवश्यक छ। दोलखाको प्रसिद्ध धार्मिक स्थल कालिन्चोक यातायातको दृष्टिले विकट थियो कालिन्चोक, तर अब त्यहाँ केबल कार सञ्चालनमा आएको छ। औपचारिक रूपमा उद्घाटन हुन बाँकी भए पनि केबल कार सञ्चालनमा आउनु भनेको दर्शनार्थीका लागि सहज हुनु हो। यसले त्यहाँको स्थानीय विकास र पर्यटन गतिविधिमा पक्कै पनि वृद्धि गर्नेछ। तर यस्ता योजना सञ्चालन गर्दै गर्दा स्थानीय स्तरमा उठेका आवाजहरूको सम्बोधन गर्नु र स्थानीयहरूलाई समेत सहभागी गराउनु बुद्धिमानी हुनेछ। हवस् त, दोलखा सहकर्मी सुरज बस्नेतको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।